आज चाहिँ के गर्छौँ त भन्दाखेरि लै ऊ तपाईँ बजेटले त्यो गाइडलाइनले तोकेका कुराहरूबारे छलफल गर्छौँ र अलिकति टेक्निकल कुराहरू आजबाट सुरु गर्छौँ, जस्तो यो कोडिङको कुराहरू के भनेको छ कार्यविधिले र कार्यक्रमहरूलाई पनि छुट्याउँदाखेरि कसरी छुट्याएको छ, वर्गीकरण गरेको छ, त त्यो विषयमा हामी एकछिन छलफल गर्छौँ अनि त्यस पछाडि हामी आफ्नो पालिका वाइज चाहिँ हाम्रो वार्षिक कार्यक्रम र बजेटलाई के गर्छौँ त विश्लेषण गरेर हाम्रो जुन निर्दिष्ट बजेट कति हो, सहयोगी बजेट कति हो र तपस्य बजेट कति हो हाम्रो आफ्नो पालिकाको निकाल्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरूलाई हेर्छौँ चलाउनु पनि पार्छौँ भन्ने कुराहरू छ। यहीसम्म कुराहरू पालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले लैङ्गिक उत्तरदायी बजेटको बारेमा दुई दिने तालिम लिएका छौँ। अत्यन्त महत्त्वपूर्ण तालिम, अघि सरले भन्दै हुनुहुन्थ्यो यो तालिम अगाडि दिनुपर्ने भनेर, म भन्न चाहन्छु कि यो तालिम अझ असारमै हुनुपर्ने थियो। यदि असारमै यो तालिम भइदिए भए हामी यही लैङ्गिक उत्तरदायी